यहाँहरू सबैलाई हार्दिक नमस्कार। सधैँ चाहिँ आज पनि महाभारतमा के छ नामक श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। आजको 60औं श्रृङ्खलाको शीर्षक रहेको छ बल्ने कि धुवाँ फ्याँक्ने। यो निबन्ध महाभारतको 5औं उद्योग पर्वसँग सम्बन्धित विषयवस्तुमा आधारित छ। निश्चय नै हामी बल्न सकेनौँ भने धुवाँ मात्रै फ्याँकिरहनुपर्छ। धुवाँ फ्याँक्दा त्यो धुवाँले वरिपरिको वातावरण प्रदूषित बनाउँदै जान्छ र यदि बल्दै गयौँ, प्रज्वलित हुँदै गयौँ भने वरिपरिको अँध्यारोलाई पनि त्यसले प्रज्वलित प्रकाशित बनाउँदै जानेछ। महाभारतको यो उपाख्यान हाम्रो व्यवहारको लागि, हामीले धुवाँ फ्याँकिरहेकाहरूका लागि, सानो चाहिँ ज्ञानमा आधा घैँटो छचल्किएको जस्तो अनुभूति गरिरहेका हामीहरूका लागि केही न केही प्रेरणादायी हुन सक्नेछ भन्ने अपेक्षा मैले लिएको छु। बल्ने कि धुवाँ फ्याँक्ने। कौरव सभामा प्रवेश गरेर सञ्जयले अर्जुनको सन्देश सुनाउँछन्। भीष्मले दुर्योधनलाई सन्धिका लागि सम्झाउँदै श्रीकृष्ण र अर्जुनको महिमा बताउँछ। साथै भीष्मले कर्णमाथि आक्षेप लगाउँछन् भने कर्णले आत्मप्रशंसा गर्छ। भीष्मद्वारा कर्णको पुनः उपहास गरिन्छ भने द्रोणाचार्यले भीष्मको कथनलाई अनुमोदन गर्दछन्। श्रीकृष्णलाई नारायण र अर्जुनलाई नरका रूपमा चर्चा गरिन्छ। श्रीकृष्णलाई नारायण र अर्जुनलाई नरका रूपमा चर्चा गरिन्छ। सञ्जयले युधिष्ठिरका प्रधान सहायकहरूको वर्णन गर्दै पाण्डवहरूले युद्धको तयारी गरिरहेको सूचना दिन्छन्। भज्येता मपि न सन्नमेत, अर्थात् बरु टुट्छन् तर कहिले भुक्दैनन्। भज्येता मपि सम न मेत, अर्थात् बरु टुट्छन् तर कहिल्यै भुक्दैनन् भन्दै धृतराष्ट्र, भीमसेन र अर्जुन दुवैका पराक्रमले डराएर विलाप गर्दै शान्ति प्रस्तुत गर्दछ। सञ्जयले धृतराष्ट्रका दोषहरू बताउँदै धृतराष्ट्रलाई दुर्योधनमाथि शासन गर्ने सल्लाह दिन्छन्। न द्रोग्धा गुरु रुच्यते, अर्थात् द्रोह गर्ने व्यक्तिलाई पिता वा गुरु भनिँदैन भन्ने कुरा पनि उनले व्यक्त गर्दछन्। धृतराष्ट्रले दुर्योधनलाई सन्धि गर्न अग्रसर हुनुपर्ने दिशातर्फ अग्रसर गराउन खोज्छन्, तर दुर्योधन अहङ्कारपूर्वक पाण्डवसँग युद्ध गर्ने निश्चय गर्छ। नही युद्धम प्रशंसन्ति सर्वावस्थ मरिन्दम, अर्थात् श्रेष्ठ व्यक्तिले कुनै पनि अवस्थामा युद्धको प्रशंसा गर्दैनन् भनेर धृतराष्ट्रले जतिसुकै सम्झाए बुझाए पनि जीवन, राज्य र धन समेत छोड्न तयार छु, तर पाण्डवसँग मिलेर बस्न सक्दिन भन्दै दुर्योधन युद्ध गर्न अग्रसर हुन्छ। धृतराष्ट्रले कौरव पक्षका र पाण्डव पक्षका शक्तिको तुलनात्मक वर्णन गर्छन्। त्यसै बीचमा दुर्योधनले असदाचरितम हेतद यदात्मानं प्रशंसति, अर्थात् जसले आत्मप्रशंसा गर्छ त्यो राम्रो व्यक्तिको काम होइन। जसले आत्मप्रशंसा गर्छ त्यो राम्रो व्यक्तिको लक्षण होइन, काम होइन भन्ने कुरा व्यक्त गर्दै आफ्नै प्रशंसा गर्छ। र त्यसपछि कर्णले पनि आत्मप्रशंसा गरेको देखेर भीष्मले त्यसमाथि आक्षेप लगाउँछ। भीष्मको आक्षेप सुनेर कर्ण सभा छाडेर बाहिरिन्छ भने भीष्मले उसप्रति पुनः आक्षेपहरू लगाइरहन्छ। कर्णले आफूलाई ब्राह्मण बताएर परशुरामबाट शिक्षा लिएको थियो, जसलाई पछि परशुरामले थाहा पाएर कर्णलाई विद्याको स्मरण नहुने बताएका थिए। ढाँटेर विद्या लिएको थियो। यसैबीच दुर्योधनले आफ्ना पक्षको प्रबलताको वर्णन गर्छ भने विदुरले ब्राह्मणस्य विशेषेण दमो धर्म सनातन भन्दै दमको महत्त्व बताएर दुर्योधनलाई सम्झाउने प्रयत्न गर्दछन्। यसै सन्दर्भमा विदुरले दुर्योधनलाई कौटुम्बिक कलहद्वारा हुने हानिको उपाख्यान प्रस्तुत गरेका हुन्। कौटुम्बिक भनेको पारिवारिक जुन कलह हो, झगडा हो, त्यसले हुने हानिको बारेमा विदुरले यहाँ उपाख्यान प्रस्तुत गरेका हुन्। उनको विदुरले प्रस्तुत गरेको उपाख्यान यस प्रकार छ। कुनै समयमा एउटा शिकारीले पक्षीहरूलाई फसाउनका लागि जमिनमा एउटा जाल बिछ्याएको थियो। जुन जालमा दुईवटा पक्षीहरू फसे।
जो एकैसाथ उड्ने र घुम्ने गर्दथे। ती दुवै पक्षी जाललाई नै लिएर आकाशमा उड्न थाले। जालमा फँसेका दुवै पक्षीहरू जाललाई नै लिएर त्यसरी आकाशमा उडिरहेको देख्दा पनि शिकारी दुखी र हताश नभई पक्षीहरू जता जान्छन् ऊ पनि त्यतैतिर दौड्दै गए। ती दिनहरूमा त्यस वनमा कुनै मुनि रहन्थे जो त्यस बेला सन्ध्या बन्दन आदि नित्य कर्म गरेर आश्रममा नै बसिरहेका थिए। ती मुनिले पक्षीहरूलाई पक्रनका लागि पक्षीहरूको पछि लाग्दै गरेका शिकारीलाई देखे र शिकारीसँग उनले आफूलाई आश्चर्य लागेको भन्दै आकाशमा उड्दै गरेका दुवै पक्षीहरूको पछि लागेर पृथ्वीमा किन दौडिरहेका छौ भनेर प्रश्न गरे। यी दुवै पक्षीहरू एक आपसमा मिली मेरो जाल लिएर गइरहेका छन्। जहाँ यी दुवै एक आपसमा झगडा गर्नेछन् त्यही यी मेरो बसमा आउनेछन्। त्यही भएर म यिनको पछि दौडिरहेको छु भनेर शिकारीले उत्तर दियो मुनिलाई। केही समयपछि कालको वशीभूत भएका ती दुवै दुर्बुद्धियुक्त पक्षी एक आपसमा झगडा गरी लड्दै पृथ्वीमा पतित भई पृथ्वीमा खसे। मृत्युको फन्दामा फसेका ती दुवै पक्षी अत्यन्त कुपित भएर पृथ्वीमा पनि एक आपसमा लडी नै रहे। आकाशमा मात्रै होइन, पृथ्वीमा पतन भइसकेपछि पृथ्वीमा पनि लडिरहे। त्यसै बेला शिकारीले चुपचाप उनीहरूका नजिकमा आएर दुवैलाई पक्रियो। यसरी नै जुन कुटुम्बीजन धन सम्पत्तिका लागि आपसमा झगडा गर्छन्, युद्ध गरेर तिनीहरू पनि दुवै पक्षहरू जस्तै शत्रुहरूको वशमा पर्दछन् भन्ने कुरा सुनिश्चित छ। एकैसाथ बसेर भोजन गर्नु, आपसमा कुराकानी गर्नु, एक अर्काको दुःख सुखलाई सोध्नु र सदैव मिलेर रहनु नै भाइ बन्धुहरूको काम हो। परस्पर विरोध गर्नु कदापि उचित होइन। जो शुद्ध हृदयवाला मान्छे समय समयमा वृद्धहरूको सेवा र सङ्गत गर्दछन्, त्यस्ता व्यक्तिहरू बाघद्वारा सुरक्षित वन जस्तै सुरक्षित हुन्छन् र शत्रुहरू त्यस्ता व्यक्तिका सामुन्ने आउने साहस नै गर्दैनन्। जुन दाजुभाइहरू धन पाएर पनि सदैव दुवैको समान तृष्णाद्वारा पीडित हुन्छन् र ती एक आपसमा झगडा गरेर आफ्नो सम्पत्ति शत्रुहरूलाई दिन्छन्। जसरी बल्दै गरेका अगुल्टाहरू अलग अलग गरिँदा बल्न छाडेर केवल धुवा फालिरहन्छन्, तर तिनलाई परस्पर जोडिदिँदा वा मिलाउँदा धुवा फाल्न छाडेर बल्न थाल्दछन्। त्यसरी नै कुटुम्बीजन पनि एक आपसमा फुटेर अलग अलग रहँदा अशक्त हुन्छन्, तर परस्परमा मिलेर सङ्गठित हुँदा बलवान र तेजस्वी हुन्छन्। यत्र यत्र बन्ने तत्र तत्र धुमा, अर्थात् जहाँ जहाँ आगो रहन्छ त्यहाँ त्यहाँ धुवा रहनु स्वाभाविक छ, तर जीवन धुवा होइन आगो हो भन्ने कुरातर्फ हाम्रो चिन्तन अग्रसर हुन सकेको छैन। आगाले अस्तित्वलाई देखाउनका लागि दुई वा दुईभन्दा धेरै अगुल्टाहरू एक आपसमा जोड्नै पर्छ, अन्यथा हामी एक्लै बल्न सक्छौँ भनेर अगुल्टाहरू अलग्गिँदै गएका खण्डमा आगो बल्नुको सट्टा धुवा फ्याँक्दै शक्तिहीन भएर अगुल्टाका आगाले आफ्नै अस्तित्व गुमाउनु पर्ने बाध्यात्मक परिस्थिति आइपर्छ। जुनसुकै वाद, जुनसुकै सम्प्रदाय वा जुनसुकै दलको अस्तित्व सामाजिक र विश्वजनीन एकताका सन्दर्भमा नै सुदृढ हुन सक्छ र एक्लै रहँदा अगुल्टाले फ्याँकेको धुवा झैँ अस्तित्वमा आउन असम्भव छ भन्ने बारेमा एक आपसमा वाद विवाद, विद्वेष फैलाउँदै गरेका जुनसुकै व्यक्तिले वा दल र सम्प्रदायमा विभक्त सङ्घ संस्थाहरूले गम्भीर चिन्तन गर्नु आवश्यक देखिन्छ। यो महाभारतको 5औं उद्योग पर्वसँग सम्बन्धित धुवा फ्याँक्ने कि बल्ने कि धुवा फ्याँक्ने, यो 60औं निबन्धको विषयवस्तु यति नै रह्यो। यो सुनेर यहाँहरूका मनमा यस्ता जिज्ञासाहरू उत्पन्न भएका छन्, तिनलाई विगतमा जस्तै युट्युबको कमेन्ट बक्समा कमेन्ट गरिदिनु न। सबैमा हार्दिक अनुरोध गर्दै यहाँहरू सबैसँग आजलाई बिदा चाहन्छु। धन्यवाद, नमस्कार।